फिर कैंसिल हो रहा है नयाँ भाङ्गिन्न त्यत्रो त्यत्रो यो तान नि डोरी तान केटा हो उतैबाट जान त जाऊ यताबाट तान त नि यहाँ र त्यस्तो तिमीलाई बाइक ल मिठो पारामा आइयो नि त हामी पञ्चकोट आयो ल अब चाहिँ हाम्रो राइड सुरु भयो विथ सेफ राइड ग्रिटिङ फ्रम जर्मन सेफर्ड ओइ के हो सबले शुभयात्रा दिइरहेको त हामीलाई त सो हेलो गाइज वेलकम टु माई भ्लग हामी चाहिँ आज राइडको लागि निस्केको आफ्टर लङ है धेरै पछि यो कोरोनाले होइन धेरै तनाव दियो जिन्दगीमा ए कहीँ नभएको के आयो है हाम्रै जेनेरेसनमा सो अहिले चाहिँ हामी ब्रेक लिनको लागि राइडमा निस्किरहेछौँ होइन राइड चाहिँ मेरो गाउँ हो है मेरो गाउँ कता हो कसैलाई थाहा छ होला होइन अब म पहिला पनि भ्लग बनाइसकेको छु थाहा नभएकोहरूको लागि मेरो गाउँ चाहिँ गलकोट हो है आज चाहिँ मैले माइक एडाप्टर अनि माइक नै युज गरेको छु अडियो क्वालिटी राम्रो बनाउनको लागि लेट्स सी है मैले पहिला चाहिँ ट्राई गरेको छैन है अब के इरर आयो भने चाहिँ अब आइएम रियली सरी फर द्याट है म राम्रो बनाउन खोज्छु होइन सो अहिले चाहिँ हामी यो हाइवेमै छौँ पहिला पेट्रोल हाल्छ केटाहरूले अनि त्यसपछि सुरु हुन्छ असली मैले चाहिँ हिजै हालिसकेँ हामी चाहिँ टोटल जान लागेको चाहिँ 7 जना 4वटा बाइकमा 7 जना ल त एउटा बुलेट 2टा एनएस अनि मेरो क्रस फायर लगायत यात्रा सुरु हुँदैछ है त ल पेट्रोल फुल स्टार्टिङ किलोमिटर चाहिँ 141.2 छ होइन ल अब सुरु गरौँ राइड सब स्लिपिङ ब्याग चाहिँ त्यहाँ छ है अनि अब हाम्रो ट्रिपको कुरा गर्नु पर्दा चाहिँ हामी सरङकोटबाट वे जाँदैछौँ होइन फर्स्ट दिन चाहिँ हाम्रो प्लान है लेट्स सी हाउ इट गोज होइन तर प्लान चाहिँ हाम्रो फर्स्ट डे गाजोदहमा बस्ने होइन गाजोदह भनेको बागलुङ जिल्लामा पर्छ होइन जयमिनी नगरपालिका अनि एट द हाइट अफ 2000 एभरेज 2000 समथिङको हाइटमा छ होइन एल्टिट्युडमा अनि फर्स्ट नाइट चाहिँ त्यहाँ होमस्टेमा हो अघि भर्खर होमस्टेमा पनि कल गरिसकेँ अनि सेकेन्ड डे चाहिँ घुम्टे गलकोटको घुम्टेमा होइन घुम्टे डाँडामा क्याम्पिङ हान्ने प्लान गरेर त्यही प्लानिङको लागि यो ब्यागेजहरू लगेको होइन यो ब्यागेज चाहिँ स्लिपिङ ब्यागहरू अब अरू चाहिँ म भन्दै गर्छु हाम्रो प्लान चाहिँ त्यही हो धेरै पछि भ्लगिङ गरेको है एकछिन बोलेको नि कस्तो मुखै दुखेको यार ल मिठो रमाइलो हान्नुपर्छ वेदर चाहिँ अलि चिसो पऱ्यो अब काँडैतिर पानी नपरिदियो हुन्थ्यो सबैजनाको लागि राम्रो हुन्थ्यो आज चाहिँ शम्भु सञ्जित अदिश अनि पछाडि बस्ने चाहिँ सुनिल अनि सुदीप सो गाइस वी आर एट सरङकोट सो यहाँबाट भ्यू देखिनु पर्ने हो यहाँबाट भ्यू देखिनु पर्ने हो तर आज देखिएन किनकि बादल लाग्छ यहाँ चाहिँ रेलिङ सेलिङ हालेछ यार
नेक्स्ट टार्गेट कास्कीकोट, कास्कीकोट नौडाँडा अनि हाइवेमा मिक्स भइन्छ हामी है। सो गाइज हामी चाहिँ अहिले कास्कीकोट, यो कास्कीकोटको पोखरी सुक्दै रहेछ यार, पानी परेछ नि त्यही पनि। हामी कास्कीकोट आयो होइन, यहाँ माथि चाहिँ मन्दिर छ, शाह वंशको हो कि कसको हो चाहिँ, यहाँबाट अलिकति हिस्ट्री छ क्या, राम्रो हिस्ट्री छ यहाँ माथिको होइन। म यहाँ गएको छु है, यहाँ भ्लग पनि बनाएको छु मैले, नहेरेको हेर्नु होला। आहा, सो यहाँ कास्कीकोटमा एकछिन वेट गर्नु पऱ्यो साथीलाई। नौडाँडा 4 किलोमिटर अरे। म एकछिन यहाँ अदिसलाई वेट गर्छु है, किन आएन साथी। माथि जान्छ यहाँबाट है गाइज। तिमीलाई बाइक साइड लो त पहिला। घुम्टीमा खाल्टो छ, ओह्रालोमा खाल्टो छ, बाटो नि ल। इन्जिन ब्रेक खेला है, नयाँ बाइक यार। छोटो छोटो दोस्त हेर त, एङ्गल हेर त, त्यो तेल बाहिर गयो कस्तो भयो। खाल्टो यस्तो रहेछ ओह्रालोमा। ऊ चाहिँ फेरि बल्ल 3-4 दिन भयो यो बाइक लिएको, पहिला चाहिँ अर्कै बाइक चलाइरहेको थियो। ठिकै छ, मान्छेलाई केही नभए भइहाल्यो। ल आजको ब्याड लक जति सब गयो है, ल सबैको आज हेर्दै गयो। ल लेट्स गो लेट्स गो लेट्स गो। ए ज्याकेट च्यात्ते छ यार, ज्याकेट च्यात्ते छ। बस बस लात हान्छ यार। सो गाइज वी आर एट नौडाँडा है, नौडाँडा ठ्याक्क नौडाँडा निस्क्यो है। नौडाँडामा त यहाँ चाहिँ बाटो बनाएर है। वेदर स्टिल फगी, भोक पनि डेन्जरै लाखा यार। धोपी भोक लाइङ, गाह्रो भइङ, खाजा नखाइङ। नौडाँडामा बाटो मजाले बनाइङ, त्यहाँ यहाँ जेब्रा क्रसिङ किन बनाइङ कसले बनाइङ किन बनाइङ। प्रहरी रे कति धेरै बनाएको हेर न, बाटो काट्ने ठाउँ यहाँ, बाटो काट्ने ठाउँ यहीँ बनाएको छ यहाँ त। खाजा खाने होला यहाँ गाइजहरूले। ल गाइज यहाँ चाहिँ मासु चिउरा मात्र पाउँदो रहेछ। कहाँ मासु चिउरा खाने, मैले चिया पनि खाएन। अनि लुम्लेमै गएर खाने हो खाजा चाहिँ। 9:30 भइसक्यो। हामी कतिमा हिँड्थ्यौँ मैले बिर्सिसकेँ यार। 20 किलोमिटर्स कभर गरियो।
ढारे पुल हामी यता लुम्ले काँडे के भन्छ यो साइडलाई होइन जोस् त्यतातिर आइसक्यो काँडे त कटेको आएछ लुम्ले भन्ला मेरो विचारमा यहाँ चाहिँ अति चिसो छ यार चिसो भएछ अब तातो गएर सिद्धबाट म त त्यही हो टाइममा सुत्ने हो गएर निमा ल बहुत चिसो छ बहुत चिसो अब यता खाजा खाने हो गाइज जिन्दगीको के भरोसा के अरे गाइज हामी होइन लुम्लेमा खाजा खाने भनेको अगाडिको साथी चाहिँ गइसक्यो अब कहाँ पुग्यो है अब लुम्ले नि कट्यो अब उसलाई फोन गरेर बोलाउनु भन्दा तल नयाँ पुलमै गएर खानु पर्ला अब यहाँबाट त्यही 10-11 किलोमिटर हो क्या अरे भोक धोबी लाउने भयो ठिकै छ नयाँ पुल गएर खाइन्छ अब खाजा टाइममा चाहिँ हुने भएन है ल जाऊ त के छ खाजा सौदा म सोधेर आउँछु रुक पुरी तरकारी सुक्खा रोटी अन्डा तरकारी ल ल ल खाइदिउँ खाने जम्मा खाजा ल आजको लागि बाई बाई बागलुङ बुर्तिबाङ मनिषा स्टाफ होटेल हामी चाहिँ नयाँ पुल आइपुग्यो है नयाँ पुल यही हो नयाँ पुल मलाई जहाँसम्म लाग्छ नयाँ पुल यही हो होइन धान्द्रुक जाने हो क्या यताबाट पारीबाट पारी जाने हो के यहाँबाट अफरोड सुरु भएकै हो त कि के हो ल यहाँबाट मिठो अफरोडिङ सुरु जस्तो छ घाम पनि देख्यो घाम सँगसँगै अब धुलो पनि आउने होला ल अब सेतो भइनु भयो फुल वाइट खोलातिर तिर माया तिमीलाई सम्झेर हुन्छ पिरै पिर वाह अब अरू बनाउँदै जाम्ला नि त्यो सम्झ्यो है मैले बिर्सिन्छु फेरि गायककार टावर ब्लग्स इन्ट्रो यही राख्ने ल कुस्मा बजार आइयो माया लाइयो के पुरै सङ्गीतकार छिर्या त मेरो आज सो गाइस हामी चाहिँ अहिले कुस्मा बजार आइपुग्यो होइन कुस्मा बजार यहाँ बन्जी छ सेकेन्ड हाइएस्ट हो क्या सेकेन्ड हाइएस्ट हो नि यहाँको बन्जी सेकेन्ड हाइएस्ट होइन बन्जी यहाँको ओल्डको यस्तो चिप्लो छ बाटो यार चिप्लो भयो बाटो यार ठाउँको नाम के अरे थाहा छैन हामी यो अन द वे टु बागलुङ हो म त झ्याम हिँडेछु कता हिँडेछु थाहा छैन है मलाई ब्लु एन्जल रिजोर्ट एन्ड स्विमिङ पुल रहेछ गरिमा पौडी खेल्न आउनु होला अनि यता तोरीबारी रहेछ है पानी खानु रोक्यो गाइज है पानी खान्छ है म गाइज दरबार त राछ कि अहिले म्युजियममा छोड्दिएको ल खाउँ लिउ ल्याउ न ल्याउ पानी हामीलाई नि म अब ताजमहल बेचिदिन्छु अनि गाइज अब हाम्रो आजको चाहिँ अब चाहिँ हामी बागलुङ गइन्छ होइन फर्स्ट दिन चाहिँ बागलुङमा खाना खाइन्छ होइन दिउँसोको लन्च अनि त्यसपछि प्लानिङ चाहिँ पञ्चकोट घुमेर अनि अरू कुन ठाउँ भ्याइन्छ नजिकको त्यो चाहिँ भ्याएर
गाजोदह आजको हाम्रो नाइट चाहिँ गाजोदहमा हुन्छ। त्यहाँ होमस्टेमा कुरा भइसकेछ। अब गाजोदह बागलुङ टु गाजोदहको बाटो चाहिँ मलाई थाहा छैन। हामी अननोन बाटो जाने अब सोध्दै बुझ्दै जाने होइन। ल एकछिन ब्रेक लिएको छोटो मिठो ब्रेक साथीलाई हिसाब लाग्यो अहिले फेरि अगाडि रोकिन्छ फेरि हेर मलाई। सो गाइज वी हेभ रिच्ड बागलुङको पुल है। यता चाहिँ बेनी केटाहरू यहाँ छ। माथि यता त बेनी हो होइन जस्तो लाग्छ के अरे तर जाम न त्यतै हो स्योर। बस बस ल स्वागतम। अब यहाँबाट माथि हो बागलुङ बजार। यो ब्रिज मैले धेरै भयो नि नयाँ होला क्या हालेको। सही डेन्जर धेरै ब्रिज हाल्छ क्या बागलुङमा है। हर्न हान्नु पर्छ नि यार। सही ब्रिज रहेछ है गाइस ब्रिज। केटाहरू गयो क्या माथि। यही हो हामी यो कालिका मन्दिर बागलुङ कालिका मन्दिर आइपुग्यो। साथीको चाहिँ यहाँ छ अरे होइन के पूजा गर्नुपर्ने। तर हामी सबै जानै मिल्दैन। उसको बाइकमा अनि त्यत्रो धेरै सामान चाहिँ छोडेर जाने। सो गाइज हामी चाहिँ अहिले कता रे हामी गाइज बागलुङ कालिका फेरि यहाँबाट राजाको दरबार जानु छ। मन्दिरमा आएको अवस्था हुन्छ कि अवस्था हुन्छ स्मेल मिठो स्मेल आएको है। यहाँको काम पनि भ्याइयो होइन। अब चाहिँ पञ्चकोटको टार्गेट हो हाम्रो है। अब पञ्चकोट गइन्छ। जम बाइक निकाल। गोप्रो छ कि छैन चेक गर त। गोप्रो चेक गर नि झोलामा। अघि एउटा जग्गा सोधेको बाटो यतै भन्थ्यो। अब गएपछि थाहा हुन्छ। यहाँ मिठो फुटबल हुँदो रहेछ त्यहाँ सोधौँ है एउटालाई है। तिरुपति चोक हजुर यतातिर लाउनु पऱ्यो। कति टाइम लाग्छ? ए हस् थ्याङ्क यू। गलकोट जाने बाटो नि यही हो है। म पहिला नि गइसकेको छु। ल त्यो त अहिले भनेअनुसार चाहिँ ढलान बाटो यही होला होइन। यहाँबाट चाहिँ माथि होला है गाइज है। ल
बागलुङ बजारै गाइस तलको मिठो देखिँदो रहेछ यहाँबाट तर अलिकति कुहिरो लाग्यो आज है दामी हाइटमा आइएछ होइन पञ्चकोट चाहिँ त्यही हो के अरे त्यो तोरी बारीहरूले कस्तो राम्रो देखेको क्या है बारीमा के सही हो थ्याङ्क यू ल पार्किङ यतै रहेछ है ल मिठो पारामा आइयो नि त हामीलाई पञ्चकोट गाइस हामी चाहिँ अहिले पञ्चकोट पञ्चकोटै गाइस पछाडि झर्नुपर्छ होइन हामी चाहिँ अहिले कता रे सही होला सुदर्शन हनुमान छ हाम्रो क्लासमा सो गाइस पञ्चकोटबाट अब तल झर्ने हो अब तल गएर डेन्जर भोक लाग्छ डेन्जर खाने हो होइन अनि ल डेन्जर भोक लाग्छ राम्रो रहेछ है राम्रै हाइटमा रहेछ हाइट चाहिँ कति हो थाहा भएन यार सबै राम्रो छ क्या सब हामी चाहिँ झरिसक्यो गाइस अहिले त यतिको दामी छ है ठ्याक्क पानी परेपछि खुल्छ नि त्यो बेलामा अन्त बब्बाल देख्छ होला यहाँ त है त्यो डाँडाहरू भयो ल हामी चाहिँ आइयो तल होइन अब खाना खाने ल गाइस अब होटेलमा भेटौँला होटेलमा ल खाना बन्छ कि बन्दैन सोधेर आउँछु है त दाइ ब्रदर खाना छ खाना सोधिदिनु 7 जनाको लागि हामी चाहिँ होटेल समिटमा खास खाना खान आएको तर खाना चाहिँ रेडी नरहेछ तर नि हाम्रो ढिलो पनि हुन्छ भनेर चाउमिन दबाएर अब तापान्यो ल होटेल समिटमा लन्च चाहिँ यो चाउमिन हो चिकन चाउमिन अनि भेज चाउमिन अनि यहाँ चाउचाउ चाहिँ भइसक्यो त डाम्लोहरूले फेरि आयो ल ठ्याक्कै आएर चाउचाउ साँधेको सो गाइज फर्स्ट दिनको भ्लग चाहिँ अलिकति लामो नै भएको हुनाले है आई डिसाइडेड टु अपलोड इन 2 पार्ट्स यो फर्स्ट पार्ट चाहिँ हेरिहाल्नु भयो होला तपाईँले होइन फर्स्ट पार्ट चाहिँ अप टु बागलुङसम्म हुन्छ भयो होइन अनि सेकेन्ड पार्ट चाहिँ अब गाजादहको हुन्छ होइन अब बागलुङ टु गाजादह चाहिँ अर्को पार्टमा आउँछ अर्को भिडियो होइन अनि हाम्रो गाजादहमा चाहिँ गाजादहसम्म चाहिँ फुल अफ रोड छ है सो त्यो भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ सो त्यो भिडियो मिस नगर्नको लागि सब्सक्राइब गरिदिनु होला भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला सो स्टे ट्युन गाइज नयाँ पार्ट 2 पनि छिट्टै हाल्छु टिल देन स्टे सेफ राइड हार्ड सी यु इन नेक्स्ट भ्लग